हार्दिक अभिवादन यो आत्मज्ञानको प्रसङ्गमा के भने हाम्रो कतिपयको के भनाइ छ भने यो मान्छेलाई जन्म दिएर यो दुःखै दुःख बर्माजीले के गरेको होला भन्ने पनि सुनिन्छ तर यसको उत्तर के हो भने सारा दुःखबाट पार पाउनलाई पनि व्यवस्था ब्रह्माजीले गरिदिनु भएको छ ब्रह्मा विष्णु भगवान्ले गरिदिनु भएको छ त्यो अवसरलाई हामीले चाहिँ छोप्नुपर्छ जस्तो चा। अहिले रूपन्दे एफएमबाट बटवलमुक्ति एफएमबाट यो अवसर हामी सबैलाई प्राप्त भइराखेको छ यसलाई उपयोग गरौँ र आत्मज्ञानको प्रसङ्गमा हिजो को विषय थियो ईश्वरलाई ईश्वरसँग जुटिरहनु निर्गुणश्वरसँग जुटिरहनु अर्थात् निर्गुण निर्गुणमा निराकार अर्थात् आत्मा परमात्मा वस्तुसँग जुटिरहनु यसको लागि हामीले हिजो एउटा उदाहरण प्रस्तुत गरेका थियौँ सपनामा जे जस्तो देखिए तापनि बिउजेपछि त्यो बिउजनेका लागि ती देखिसकेका स्वप्नहरूले कुनै बाधा पार्दैन र ती स्वपना रहेछन् भनेर त्यसलाई हामीले स्वप्नको रूपमा जानेका हुन्छौँ अर्थात् आउने जाने हो वास्तविक होइन भन्ने रूपमा लिन्छौँ र जान्नेवाला जो आफू हो थाहा पाउनेवाला जो आफू हो त्यो चाहिँ नि आफूले आफूलाई परिपूर्ण रूपमा पाउँछौँ त्यो परिपूर्ण रूपमा आफूले आफूलाई पाउनु हो ईश्वरको अनुभव गरिरहनु अर्थात् आत्मा परमात्माको अनुभव गरिरहनु र यसको लागि यो आत्माको अनुभव गरिरहेको नमुना हो सुसुप्तिको अनुभव सुसुप्तिमा हामीले जो गाढा निद्रामा त्यो आनन्दको अनुभव पाएका हुन्छौँ र जागेपछि हामीलाई साक्षात् अनुभव हुन्छ त्यो हामी सबैलाई त्यो आत्मा परमात्मा रूपले अर्थात् ईश्वर रूपले हामीलाई अनुभव भइराखेको हो त्यो रूपबाट हामीहरूले सदा सर्वदा यो कर्ममा अकर्म अकर्ममा कर्मको सिद्धान्तबाट अर्थात् अन्तस्करणसँग नमिसिएर हामी सबै आफ्नो वास्तव अमर आत्मा स्वरूपमा रहिरहन सक्ने हुन्छौँ भन्ने आदि प्रसङ्ग हिजोको थियो आजको प्रसङ्ग हो ईश्वर भन्नाले सगुण र निर्गुण दुवैलाई लिनुपर्ने हुन्छ अब निर्गुण ईश्वर भन्नाले त अब हामीले प्रसङ्ग केही दिनदेखि गर्दै आइराखेका छौँ त्यो आत्मा परमात्मा रूपले यसको साथमा सगुण ईश्वरलाई पनि हामीले लिनुपर्ने हुन्छ किनभने हामी अब निर्गुण ईश्वरबाट त हामी आत्मा परमात्मा रूपले रहिरहन्छौँ तर हाम्रो कता कति त्यो मनमा लुकेर बस्या हुनसक्छ होइन यत्रो संसार छ यो संसार एकातिर म एकातिर हो ता कि अथवा के हो त त्यसको पनि एउटा निर्कोल चाहिँ हुन पाए राम्रो हुन्थ्यो भन्ने पनि जिज्ञासा आफूभित्र हुनसक्छ त्यसलाई पनि हामीले मेटाउनु पर्छ किनकि हामी त लगातार केवल ईश्वरमा रहिरहनु छ त्यसैले त्यो त्यस अर्थमा पनि सगुण ईश्वरको रूपमा पनि सगुण भनेको यो शरीर संसार संसारसहितको ईश्वर गुण गुणसहितको ईश्वर त्रिगुण त्रिगुणरहितको ईश्वर सत्वगुणसहितको ईश्वरलाई पनि हामीले चाहिँ लिनुपर्ने हुन्छ र यही सन्दर्भमा यो विश्वमा तिनवटा चाहिँ नि सबभन्दा शीर्षस्थ सबभन्दा माथिको बात छ आज भने सिद्धान्त त तिन कुरा छन् जुन कुरा संसारका सबैको कु लागि जान्न अति जरुरी छ र जुन जानिसकेपछि संसारका सबै अटाउन सक्छन् हुनाले अब यो वाद के हो भन्दाखेरि जस्तो हिजो भनिसकिएको थियो एक अजातवाद दोस्रो सृष्टिवाद तेस्रो सृष्टि दृष्टिवाद अब अजातवाद जो एक नम्बर हो यो तिन सिद्धान्तमा यो जो अजातवाद हो त्यो एकदमै माथिको हो यो यो चाहिँ नि संसारमा जो सबैभन्दा उत्तम जो हुनुहुन्छ उहाँले मात्रै यसलाई लिन सक्नुहुन्छ अथवा अर्को अर्थमा यो सबैको वास्तव स्वरूप भएको हुनाले राम्रोसँग ध्यान दियो भने सबैले यसलाई लिन सकिने हुन्छ Uh, अब यसको नामै छ जा अजातवाद जातरहित यो जात फलना जात यो जात यो जात भन्ने जुन छ त्यो त शरीरलाई लिएर भनिया कुरो uh, हो शरीर त जस्तो अस्तिनीको अप्रसङ्गमा थियो आगो र फलामको दृष्टान्तमा अब आगो स्थानीय त आत्मा ईश्वर परमात्मा हो भने फलाम स्तरीय फलाम स्थानीय त शरीर हो शरीर प्राण आदि हुन् अब शरीरको बाटो हो यो चाहिने म फलना जातको हुँ म चाहिने यस्तो यस्तो खानदानको हुँ यस्तो कुलिन हुँ यस्तो नामथरको हुँ म त यस्तो हैसियतको हुँ म त कहाँ चाहन्छु नै हुँ र म जस्तो त कति होलान् र यस्ता आदि जो कुराहरू छ यो शरीरलाई लिएर हो अब यहाँ चाहिँ आत्मज्ञानमा शरीरलाई यो फलाम स्तरीय रूपमा गणना गरेर जो मुख्य हो फलामदेखि भिन्न जो आगो जो मुख्य हो त्यो आगो स्थानीय आत्माको हामी चर्चामा छौँ र आत्मा सबैको हो सबैभित्र आत्मा, आत्मा छ त्यो प्रसङ्गमा हामीहरू अगाडि बढिरहेका छौँ जुन यथार्थ हो अब अजातवाद भनेको यो यो सिद्धान्तमा यो त्यो फलाना यो त्यो भन्ने केही छैन यो चाहिँ नि दत्तात्रेयले अवदूतले के भन्नुभएको छ भने न ताहम भज गोविन्दम भन्नुहुन्छ के भन्नुहुन्छ भने न तिमी छौ न म छु यहाँ भएको त भगवान् मात्रै हो भन्नुहुन्छ अब यो चाहिँ अजातवादको कुरा हो फेरि संसारको श्रेष्ठ ज्ञानी अष्टावकले शिष्य जनकलाई भन्नुहुन्छ हे जनक शुद्ध चैतन्यदेखि बाहेक कहीँ केही छैन यसरी बुझ शुद्ध चैतन्यदेखि बाहेक है केही छैन यदि शुद्ध चैतन्य बाहेक अरू पनि छ भनेर तिमी तर्क गर्छौ भने तिम्रो लागि त्यति हो बन्धन अरू बन्धन यहाँ केही पनि छैन भएको हो शुद्ध चैतन्य मात्रै भन्ने यसरी भन्नुहुन्छ शुद्ध चैतन्य भने आत्मा मात्रै अथवा निर्गुण ईश्वर मात्रै अथवा परमात्मा अथवा ब्रह्म मात्रै ब्रह्म भन्नाले के के बुझ्नुपर्छ भने ब्रह्मा र ब्रह्म चाहिँ नि फरक फरक हो ब्रह्मा चाहिँ नि सृष्टिकर्ता हो सृष्टि गर्नेमा हो त्यो दृश्यपटमा आउनुहुन्छ उहाँहरू अब यो चाहिँ नि जो ब्रह्म हो त्यो चाहिँ नि त्यो आत्मा परमात्मा निर्गुण ईश्वरको प्रसङ्गमा हुन्छ यो चाहिँ नि ब्रह्म परब्रह्म भन्ने चाहिँ नि यो एकदम सर्वोच्च शब्द हो यिनीहरू यसमा चाहिँ नि एक सिवा अर्को केही पनि हुँदैन यसमा चाहिँ सृष्टि गर्ने पालन सम्हार गर्ने भन्ने प्रसङ्ग यसमा आउँदैन त्यो चाहिँ नि शरीर संसारलाई लिएर हो ब्रह्म वस्तुमा ब्रह्म चैतन्य वस्तुमा त्यो चाहिँ नि अजातवाद भएको हुनाले त्यसमा चाहिँ नि अरू प्रसङ्ग छैन यो चाहिँ नि जो अजातवाद हो यसमा के सिद्धान्त छ भने यो चाहिँ नि नुँ। नुँ। यो चाहिँ नि पारमार्थिक सत्य ब्रह्म चैतन्य हो पारमार्थिक सत्य पारमार्थिक सत्य भनेको चैतन्य रूपले सत्य अर्थात् परमात्मा रूपले सत्य यो अजातवादमा के के मानिन्छ भने ब्रह्म चैतन्य मात्रै छ अर्थात् केवल परमात्मा मात्रै छ परमात्मादेखि अरू यहाँ कहिले कहीँ केही छँदै छैन न पहिला केही थियो न अहिले छ न भविष्यमा होला किनभने ब्रह्ममा अर्को वस्तु हुनु सम्भवै हुँदैन भनेर यसले चाहिँ नि जगतको सत्तालाई मान्दैन यसले यो जगत वास्तवमा केही हुँदै होइन हुँ हुँ यो यसको सृष्टि भएकै छैन यो रहनु सम्भवै छैन यस्तो ठोकी ठोकाउ छ यसमा यो ब्रह्म चैतन्यमा अजातवाद भन्छ यसलाई जस्तो सुसुप्तिमा हामी हेरौँ न त्यहाँ सुसुप्तिमा चाहिँ शरीर संसार भन्ने एक थोभा पनि छैन त्यहाँ सृष्टि भन्ने कुरै छैन त्यहाँ पालन पोषण भन्ने संहार भन्ने त्यहाँ प्रसङ्गै छैन त्यो अजातवाद हो यो चाहिँ चाहिने मुक्ति तत्काल मुक्तिको साधन हो यो संसारका सबैले तत्कालमा मुक्ति पाउन यो अजातवाद सिद्धान्तबाट सबैले सधैँ जहिले पनि जतिखेर पनि सम्भव हुन्छ यसमा वशिष्ठ भगवान्ले चाहिँ नि ज्यादा जोड दिनुभएको छ अजातवादमा यहाँ एकवाद यहाँ एक, एक आत्मवाद मात्रै छ एक परमात्मा मात्रै छ एक परमात्मा नै अरू रूपले देखिएको जस्तो भए तापनि परमात्मा मात्रै हो परमात्मादेखि अर्को यहाँ केही छँदै छैन यो ठोकी ठोकाउ कुरा हो वास्तवमा हो पनि यो यो यथार्थ कुरा हो यो वैध कुरा हो यो तर हामी चाहिँ के भने मूल बाटोमा नहिँडेर चोर बाटोबाट बाटो हिँडेका छौँ हामीहरू ब्रह्मचैतन्यको बाटो हो मूल बाटो परमात्माको बाटो हो मूल बाटो अब यसलाई भुसुक्क बिर्सेर चित्त खडा गरेर सरी संसार नाना खडा गरेर यसो गर्छु उसो गर्छु यता मिलाउँछु उता मिलाउँछु यो यो चाहिने यो चाहिँ लुकी छिपी बाटो हो यो त्यसैले लुकी छिपी बाटोमा चाहिँ धेरै दुःख पाइन्छ पाएंच। मुक्ति त पाइन्छ तर धेरै टाइम लाग्छ सिधै बाटो सफा बाटो हिँडेपछि त्यहाँ कुनै कुनै किसिमको त्यहाँ चाहिँ नि अप्ठ्यारो आउँदै आउँदैन सधैँ आनन्दै आनन्द सधैँ परिपूर्णता हुनाले यसमा चाहिँ नि यो अजातवादमा केवल ब्रह्म चैतन्यलाई लिइन्छ र सबैको स्वरूप केवल ब्रह्मचैतन्य नै हुन आउँछन् अब यो चाहिँ चाहिने यो प्रसङ्ग हाम्रो फेरि फेरि हामीले चाहिँ नि अर्को पटकमा यसलाई फेरि अगाडि विस्तार गर्नेछौँ र हामीले के बुझ्नु पऱ्यो भने हामी सबैको यथार्थ स्वरूप ब्रह्मचैतन्य हो यो अजातवाद यो चाहिँ नि सर्वोच्च शास्त्रको एकदम मुख्य सिद्धान्त हो यो सबैको अधिकार छ चा। खालि चाहिँ हामी निर्णय मात्रै गर्नु पऱ्यो र यो चाहिँ नि हिन्दू धर्मलाई जातिपाती भनेर धेरै बेला धेरै ठाउँमा छायामा पनि पार्न खोजिएको छ अब यहाँ भन्नु पऱ्यो कहाँ छ जात हिन्दू धर्मले जुन शीर्षस्थ सिद्धान्त छ त्यसले कहाँ जातको कुरा लिएको छ अजातवादमा जातको कुरा कहाँ आउँछ छुवाछुतको कुरा कहाँ आउँछ बरु के भने यो यसलाई नलिएर चित्तलाई लिनु हो छुवाछुत चित्त त अवास्तव वस्तु हो नि वास्तव ब्रह्मलाई छोडेर अवास्तव चित्तपट्टि किन लाग्ने यदि लाग्ने हो भने त्यो छुवाछुत भयो त्यसैले साँच्चैको चाहिने अछुत त के हो भन्दाखेरि चोखो त के हो भने परमात्मा हो परमात्मालाई लिएपछि अजातवादलाई लिएपछि यहाँ कुनै चाहिने भेदभावको प्रसङ्गै आउ प्रसङ्गै आउँदैन सबै अभद अभेद हो सबैको वास्तव एउटै स्वरूप हो त्यो ब्रह्मचैतन्य हो त्यो हामी हौ यो, यो आजको मुख्य प्रसङ्ग अब हामी यसलाई फेरि अर्को भोलि चाहिँ हामीलाई विस्तार गर्नेछौँ अब भोलि हाम्रो निर्धारित समयसम्मको लागि म सबैसँग प्रेमले बिदा चाहन्छु जय पशुपतिनाथ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउसो एक पैतालिस बजेदेखि एक सय दुई मेगा